नमस्कार। फोकस न्यूज को पर्खाई में आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनु भएका यूट्यूब र फेसबुक को माध्यम विश्व का विभिन्न स्थान हामीलाई हेरिरहनु भएका तपाई सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, केही महिना अघि एमसीसी को विरोध में सत्तापक्षीय विद्यार्थी संगठन ने काठमाडौँ को नयाँ बानेश्वर में आंदोलन गरेको प्रसंगमा पूर्व प्रधानमंत्री केपी शर्मा ओलीले एउटा व्यंग्य गरेका थिए। आज त्यही कुरा झलझली आयो। प्रहरीले माथिल्लो तहका प्रहरी प्रमुखलाई सोधे रे, सर सबै भत्काइसके। उताबाट जवाफ आयो रे, भत्काउन दे भत्काउन दे सर, ढुङ्गा हानेका हानै छन्, हान्न दे हान्न दे सर, मर्ने स्थिति नै आइसक्यो। उताबाट फेरि जवाफ आउँछ रे, मार्न दे तर आदेश छैन लाठी चार्ज सम्मको। वाह, प्रहरीको चेन अफ कमान्ड। प्रहरी आफै मारिनु पर्ने अवस्था यसै गरी आउने हो, यो सत्य हो। प्रहरीले संयमता अपनाएको भन्नुहुन्छ कि तपाईँ आदेश पर्खिएको भन्नुहुन्छ, आगे तपाईँहरूकै मर्जी। तर पिल्सी नै भनेको चाहिँ तल्लो दर्जाका प्रहरी नै हुन्। यसो भन्दा कसैको टाउको दुख्छ भने दुखोस्, सिटामोल खाइदिनु होला, तर सत्य यही हो। फेरि एकपटक दोहोऱ्याएर भन्छु, पिल्सी नै भनेको त तल्लो दर्जाकै प्रहरी हुन्छन्। दर्शक महानुभाव, लेटाङ घटनामा ज्यान गुमाउनु भएकी प्रहरी जवान उर्मिला श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यहाँ आज एउटी उर्मिलाको हत्या भयो, फेरि यस्ता कति उर्मिलाहरू मर्नुपर्ने हो। सरकार यौन दुर्व्यवहार जस्तो गम्भीर विषयलाई खेलाँची सम्झिएकै कारण लेटाङमा एक नेपाल आमाकी छोरीले जनताकै सुरक्षाका निम्ति खटिँदा खटिँदै पनि ज्यानै गुमाउनु पर्यो। जोबाट हामी सुरक्षित छौँ भन्ने ठान्छौँ नि, उनीहरू नै असुरक्षित हुन थालेपछि के यो देशमा सरकार छ भन्ने अनुभूति तपाईँ हामीले गर्न सक्छौँ? चाहे जे होस्, आजको विषयवस्तुबारे लाग्न चाहन्छु। अब आजको विषयवस्तु लेटाङतिरै केन्द्रित छ। होली पर्वका दिन एकजना शिक्षकले, त्यो पनि सामाजिक विषयको, विद्यार्थीमाथि, त्यो पनि आफ्नै विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेपछि आइतबार यो घटना एक कान दुई कान हुँदै मैदान भयो। त्यसपछि सुरु भयो लफडा र आइतबार राति अबेरसम्म घटनाले उग्र रूप लिइसकेको थियो। एक महिला प्रहरी जवानको त ज्यानै समेत गयो। त्यसपछि घटनाबारे रिपोर्टिङ गर्न हामी सोमबार बिहानै लेटाङतर्फ लाग्यौँ। लेटाङमा सोमबार बिहानदेखि कर्फ्यू लगाइएको थियो। सुनसान थियो लेटाङ, स्थानीयहरू त्रसित थिए, घर बाहिर समेत निस्किएका थिएनन्। फोकस न्युजको सुरुमा चाहिँ लेटाङ पुग्दा मैले जे देखेँ त्यही देखाउन लाग्दैछु यो रिपोर्टमा। लेटाङ पुग्दा जे देखियो, दर्शकवृन्द, आइतबार राति अबेरसम्म तनावग्रस्त बनेको लेटाङको पछिल्लो अवस्था र घटनाको विस्तृत रिपोर्टिङ गर्न हाम्रो टिम सोमबार बिहानै लेटाङतर्फ लाग्यो। सधैँ भिडभाड हुने लेटाङको बिपी चोक चकमन्न थियो। हामी बिपी चोकबाट पूर्वतर्फ रहेको इलाका प्रहरी कार्यालयतर्फ लाग्यौँ। प्रहरी कार्यालयबाट झन्डै 3.5 किलोमिटरको दूरीमा थियो शिक्षा विकास माध्यमिक विद्यालय। त्यो त्यही विद्यालय थियो जुन विद्यालयमा पढाउने 56 वर्षीय एक शिक्षकले कक्षा 7मा अध्ययनरत एक छात्रालाई होली खेल्ने क्रममा दुर्व्यवहार गरेको आरोप लगाउँदै स्थानीय बासिन्दा र विद्यार्थीले विद्यालय घेराउ गरेका थिए। स्थानीय बासिन्दाले शिक्षकलाई कुटपिट गर्ने अवस्था आएपछि प्रहरीको मद्दत मागियो। त्यसपछि सुरु भएको थियो आक्रमण। प्रहरीले कोठाभित्र थुनिएका शिक्षकलाई सुरक्षित तवरले बाहिर निकाल्न खोज्दा स्थानीय बासीले आक्रमण गरेका थिए। हामी उक्त विद्यालयतर्फ लाग्यौँ। विद्यालय पुग्न करिब 1200 मिटरको दूरी बाँकी रहेछ। बाटोमै हामीले रगत लतपतिएको दृश्य देख्यौँ। यो त्यही स्थान हो जहाँ एउटा दुःखद घटना भएको थियो, प्रहरी जवान उर्मिला श्रेष्ठको यहीँनिर मृत्यु भएको थियो। म अहिले त्यही स्थानमा रहेको छु र यही स्थानमा आइसके पछाडि
उर्मिला श्रेष्ठमाथि प्रहरी जवान उर्मिला श्रेष्ठमाथि साङ्घातिक हमला भयो र उहाँको मृत्यु हुन पुग्यो। त्यसै बेला हामीले सो स्थानका सर्वसाधारणसँग घटनाबारे थप जानकारी लिने प्रयास गर्यौँ, तर स्थानीयहरूमा यति त्रास उत्पन्न भएको रहेछ कि हामी त्यहाँ पुगेर दृश्य कैद गर्दै गर्दा घरका ढोकाबाट चिहाउँदै गरेका स्थानीयले घरको ढोकै लगाए। त्यसपछि हाम्रो यात्रा विद्यालयतर्फ नै अघि बढ्यो। हामी विद्यालय पुग्यौँ। विद्यालयको दक्षिणतर्फको गेटबाट हामी विद्यालय परिसरमा छिर्यौँ। विद्यालयका चौरभरि ढुङ्गा, बोतल र बाँस देखिए भने आरोपित शिक्षकको जलाइएको मोटरसाइकल पनि त्यही थियो। दर्शकवृन्द, हामी यो शिक्षा विकास माध्यमिक विद्यालयमा छौँ यतिखेर, र यो तपाईँहरूले दृश्यमा देखिराख्नु भएको यो मोटरसाइकल, जो आरोपित शिक्षक हुनुहुन्छ उहाँको मोटरसाइकल रहेको छ। आक्रोशित विद्यार्थीको भिडले यो मोटरसाइकलमा आगजनी मात्रै गरेको छैन, अन्य शिक्षकहरूको मोटरसाइकलहरूमा पनि तोडफोड गरेको छ। त्यसै गरी अर्को एउटा स्कुटर पनि त्यहाँ जलाइएको अवस्था छ। विद्यालयमा भित्रपट्टि हेर्ने हो भने धेरै नै भौतिक रूपमा क्षति पनि भएको छ, हुन त मानवीय क्षति समेत भइसकेको अवस्था छ। र यो घटनालाई सामान्यीकरण गर्नका लागि यस क्षेत्रका जनप्रतिनिधि लगायत अन्य सबैले, स्थानीयवासी, विद्यार्थी, अभिभावक सबैले केही संयमता अपनाउन भने अति नै आवश्यक देखिएको छ। विद्यालयभरि जनपथ र सशस्त्र प्रहरीको टोली तैनात थियो। केही प्रहरीहरू आफूलाई घटनाका बेला लागेको चोट देखाउँदै थिए भने कोही प्रहरी बाँचिन्छ होला भन्ने नै नसोचेको सुनाउँदै थिए। यद्यपि उनीहरू हाम्रो क्यामेरामा भने बोल्न चाहेनन्। प्रहरीको चेन अफ कमान्डले सायद छेक्यो होला उनीहरूलाई पनि। त्यसपछि विद्यालयमा भएको वितण्डाका यी दृश्यहरू हामीले कैद गर्न थाल्यौँ। यो हेर्नुहोस्। एउटा पुरुषको रगत नारीकै जन्म, नारीकै दुध नारीकै खान्छ, नारीकै काखमा खेल्छ हुर्किन्छ, अनि त्यही नारीमाथि गिद्धे नजर पनि लगाउँछ। अझ विद्यालयकै आफैले पढाउने शिक्षकबाटै असुरक्षित, यसो भइरहँदा राज्य कहिलेसम्म चुप लागेर बस्ने हो? देशमा आधा हिस्सा ओगटेको महिलाको समस्यालाई समाधान गर्न र पीडितलाई न्याय दिन खोलिएका विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरू आखिर कहाँ चुकेका छन्? के को दलदलमा फसेका छन्? के को दलदलमा फसिरहेका छन्? यो खोजीको विषय एकातिर होला, तर यसरी नै दिनानुदिन महिला हिंसा र बलात्कारका घटना बढ्दै जाने हो भने नि कसरी होला समुन्नत समाजको निर्माण? दर्शक महानुभाव, महिलामाथि गिद्धे नजरले हेर्ने, उनीहरूको आत्मसम्मानमा ठेस पुर्याउने, पशु सरहको व्यवहार गर्ने र बेचबिखन गरी उनीहरूलाई देशबाट बाहेक गर्नेलाई हौस्याउनु जस्ता प्रवृत्ति भएकाहरूलाई आजैबाट, पहिले नै यो समाजबाट निकालिनुपर्छ अनि पीडितलाई न्याय दिनुपर्छ। महिलाहरू पनि पुरुष जस्तै स्वतन्त्र जीवन बिताउन पाउनुपर्छ। उनीहरूका हरेक पाइलाहरू पुरुषका जस्तै सुरक्षित पार्न सक्नुपर्छ। तर यसो गर्ने भन्दैमा कानुन नै हातमा लिन खोज्दाको परिणाम चाहिँ घातक नै हुन्छ। अझ सोझो भाषामा सबैले बुझ्ने गरी भन्यौँ क्यारे, गम्भीर अपराधमा मिलापत्र गराउँदा लेटाङ हत्याकाण्ड भयो भन्दा केही फरक पर्दैन। फेरि यो पटक मिलापत्र गराउन खोजेको भन्ने अर्थ चाहिँ नलागोस्, यस अघि पनि यस्तै भएको थियो र यो विषयलाई यहाँ जोडिएको हो। मोरङको लेटाङ नगरपालिका 3 का 56 वर्षीय मनोज पौडेललाई यौन दुर्व्यवहारको घटनामा 5 वर्ष अघि उन्मुक्ति दिँदा लेटाङमा यो अहिलेको पछिल्लो गम्भीर घटना भएको हो। शिक्षा विकास माध्यमिक विद्यालयका शिक्षक पौडेलमाथि 74 साल फागुनमा कक्षा 5 का विद्यार्थीमाथि यौन दुर्व्यवहारको आरोप लागेको थियो। सबै छात्राले निवेदन दिएपछि विद्यालयले छलफल आयोजना गर्यो। छलफलमा खुट्टा ढोगेर माफी मागेपछि उन्मुक्ति पाएका तिनै पौडेलले गत शुक्रबार सोही विद्यालयमा अध्ययनरत एक छात्रामाथि घरमै गएर यौन दुर्व्यवहार गरे। आइतबार विद्यार्थीले प्रधान अध्यापकलाई उजुरी गरे। घटनाले
उग्र रूप लिन थाल्यो। शिक्षकलाई पुनः जोगाउन पो खोजिएको हो कि भन्दै आक्रोशित भिडले तोडफोड र आगजनी गर्यो। घरेलु हतियार बोकेको समूहले त आइतबार राति एकजना महिला प्रहरी जवान उर्मिला श्रेष्ठको हत्या नै गरिदियो। 2074 सालको घटनामा यदि कानुनी उपचार खोजिएको भए लेटाङमा यस्तो गम्भीर घटना हुने थिएन होला। सायद यौन दुर्व्यवहारको घटना मिलाएको देखिन्छ यस अघि र हिजो मिलापत्र भएकै कारण फेरि शिक्षकले दुर्व्यवहार गर्ने आँट पनि गरेको देखिन्छ। थप प्रसंग यो रिपोर्टमा। प्रत्यक्षदर्शीका कुरा त्रासमा स्थानीयवासी। दर्शकवृन्द, मोरङको लेटाङ नगरपालिका वडा नम्बर 5 मा रहेको शिक्षा विकास माध्यमिक विद्यालयको भित्तामा लेखिएका यी अक्षरहरू हेर्नुहोस्। विद्यार्थीका लागि विद्यालयको भित्तामा आचार संहिता लेख्न भ्याएको विद्यालय प्रशासनले शिक्षकलाई चाहिँ आचार संहिता बनाउन आवश्यक ठानेनछ। यहीँबाट शिक्षकको मनोबल बढियो होला। सायद यही विद्यालयमै सामाजिक शिक्षा पढाउने एक शिक्षकले समाजमै अपाच्य र कहिल्यै बिर्सन नसकिने चोट दिएका छन्। उनीमाथि आफ्नै विद्यालयको महिला विद्यार्थीमाथि यौन दुर्व्यवहारको आरोप लाग्यो। यहीँबाट सुरु भएको लफडाले अन्तत ठुलो दुर्घटना निम्तिन पुग्यो। खासमा उनको विगतका छवि पनि खासै गतिलो भने रहेनछ। उनीसँगै एउटै विद्यालयमा पढाएका र हाल शिक्षकबाट अवकाश पाएर बसेका विद्यालयका पूर्व शिक्षक दिल्लीराम ओझा आरोपित शिक्षकको आनी बानी बारे यसो भन्छन्। उहाँको सबै आनी बानी ठिकै हो, बोली वचन राम्रो मधुर सबै ठिकै हो, तर उहाँको त्यो जुन चरित्र त्यो अलिकति छोरी मान्छेहरू छात्राहरूसँग चाहिँ अलिकति बेला बेला अलि अनैतिक व्यवहार भएको भन्ने कुरो चाहिँ त्यो बेला पनि आउँथ्यो र व्यवस्थापन समितिसम्म त्यो कुरा पुगेर उजुर बाजुर गरेर व्यवस्थापन समितिले कागज गराएर माफी दिएर छोडिदिएको पनि थियो मेरो बुझाइमा। र उहाँले त्यो फेरि गल्ती दोहोऱ्याउनु हुँदैन थियो, अब अहिले गल्ती दोहोऱ्याएपछि यो अवस्था आएको। तिनै शिक्षकको कारण सुरु भएको लफडाले अन्तत उग्र रूप लियो र एकजना महिला प्रहरीको ज्यानै समेत गयो। सुरुमा बोल्न समेत आनाकानी गरिरहेका स्थानीयहरूले पछि हामीलाई घटनाका बारेमा थप जानकारी गराउन लागे। यी हुन् लेटाङ नगरपालिका 5 को वडा कार्यालय नजिकै घर भएका गणेश घिमिरे। उनको घरकै अघिल्तिर एक महिला प्रहरी जवानमाथि साङ्घातिक हमला भएको थियो। तिनै महिला प्रहरीको उपचारका लागि लैजाँदै गर्दा बाटैमा ज्यानै पनि गयो। यस घटनालाई देखेका उनले घटनाबारे हामीलाई यसरी जानकारी गराए। हामी चाहिँ अब त्यो फायरिङहरू हुन थाल्यो यहाँ, अनि अब डराएर भित्रभित्रै बसिहाल्यौँ। अनि अब एकछिन पछाडि पुलिसको ठुल्ठुलो फोर्सहरू आयो, अनि त्यहाँबाट मान्छे उठाएर लग्यो, अनि त्यो रगतहरू देखे। घटना पछाडि चाहिँ कस्तो भयो भने अब पुलिसको फोर्सहरू आएर यहाँ एक दुईवटा घरहरू खानतला सभाहरू गरौँ, अब आधिकारिक आयो अथवा कसरी आयो होइन, अनि त्योबाट चाहिँ अलिक त्रास भयो, तर पनि त्यस पछाडि फर्केर फेरि आएन। अनि बिहानमा चाहिँ आएर उनीहरूको कामहरू गरेँ। पहिले अब 2-3 वटा गाडी पुलिसको गयो होइन, अनि त्यस पछाडि चाहिँ त्यो पुलिसहरू 10-15 जना पुलिसहरू यताबाट पछाडि पछाडि सर्दै, अनि जमातले चाहिँ उताबाट ढुङ्गा हान्दै हान्दै आउँदै थियो। यहाँनिर आएपछि यहाँ चोकमा आइपुगेपछि अनि अब पुलिसहरू अलिक उता त्यहाँ ढुङ्गा हान भयो एकछिन, अनि त्यो घटना भएछ। अब हामीलाई त थाहा भएन, गोली चल्यो होइन, गोली चलेपछि हामी भित्र बस्यौँ, अनि गोली चल्न छोडेपछि हामी निस्किँदाखेरि उठाएर पनि लगिसकेको थियो, त्यो स्फोट रगतको दागहरू मात्रै थियो त्यहाँ हामीले देख्दा। यस्तै यही स्थानका बल बहादुर श्रेष्ठ आइतबार रातिको घटनाबारे यसो भन्छन्। महिला प्रहरीहरू त खोइ, म त अब राति हुँदै कहाँ देख्नु, यादै केही भएन मलाई। एकैचोटि केटाहरूलाई केटाहरूले चाहिँ त्यो खेदाउँदै लिएर आएको थियो। ठुलो नै यत्तिकै भिड को को के हो चिन्नै नसक्ने नि। हामी त अब के आयो भनेर सबै पट्टापट पटाटो हुनु थाल्यो, के उहाँ फायरिङ हुन थाल्यो, आँखा पोलेर त्यत्तिकै, अनि त्यस्तै आयौँ यहाँ बसिरहेको थियौँ। एकछिनमा त त्यहाँ ढुङ्गा पनि हान हान गर्दै थियो, एकछिनमा मान्छे पो लडाएछ।
स्थानीयहरू भनिरहेका छन् शिक्षकको छवि पहिला देखि नै राम्रो नभएको र यस पटक चाहिँ संयमता अपनाउन नसक्दा दुखद घटना हुन पुग्यो। यसले विद्यार्थी र अभिभावकमा मनोवैज्ञानिक त्रास र असर उत्पन्न गराइरहेको छ। स्थानीयवासी रीता ओझा त्यस्तो भएको अरे भनेर कक्षामा अब हल्ला गरे अनि अब सरहरू पनि अब सबैजना भेला एकजना सरले सुन्नुभएछ। सरले सुनेपछि अफिसमा ल्याएर कुरा गर्नुभयो। ल्याएपछि अनि अब सबै सरहरूसँग त मिटिङ बस्नै पऱ्यो, छलफल अब हो कि होइन यकिन होइन त्यो बुझ्नु पऱ्यो, उसलाई पनि ल्याउनु पऱ्यो, केटीलाई पनि ल्याउनु पऱ्यो। ल्याउन थालेपछि अब केटीले अब त्यो चाहिँ म बुझ्न सकिनँ, केटी रुँदै थिएँ अब उहाँ सरहरू के गर्दै हुनुहुन्थ्यो अनि अब त्यो कुरा बुझ्दा बुझ्दै अब त्यो अघिल्लै दिन केटीले अब माओल फोनबाट साथीहरूलाई सबैलाई भनिसकेको गर्दाखेरि अब त्यो चाहिँ माओल चाहिँ अगाडि नै अब केटी सरले यस्तो गर अरे भनेपछि चाहिँ त्यहाँ माओल चाहिँ अगाडि भइराखेको रहेछ क्या। विद्यार्थीहरूले यस्तो गर्न पाइँदैन, ती सबै विद्यार्थीहरू मिलेर अनि अब एकछिनमा अभिभावकहरू भेला हुनुभयो टिफिनमा नस्ता खुवाउने बेलामा अब त्यो सरको चाहिँ बारम्बार त्यस्तो अरे भनेर गार्जनहरूलाई पनि केटीहरूले चाहिँ सुनाएका रहेछन् क्या। गार्जनहरू पनि आश्वासित हुनुभयो क्या, त्यतिखेरै आएर कुरा राख्न पनि सक्नु भएन गार्जनहरूले पनि। अब नानीहरूले चाहिँ पहिले पनि राखेकै हुन् स्कुलमा अनि अब त्यही राखेको हुनाले गर्दाखेरि अब आज त सरले पनि त्यस्तो गरेको हुनाले त्यस्तो भयो। गत शुक्रबार विद्यार्थीको घरमा पुगेका शिक्षक मनोज पौडेलले घरमा एक्लै देखेपछि छात्रालाई यौन दुर्व्यवहार गरे। शिक्षकले दुर्व्यवहार गरेपछि बालिकाले आइतबार करिब 10:30 बजे स्कुल प्रशासनमा दुर्व्यवहारको उजुरी गरिन्। विद्यार्थीले मौखिक उजुरी गरेपछि स्कुलका प्रधान अध्यापक लक्ष्मी प्रसाद मिश्रले लिखित उजुरी मागे। उजुरी परेपछि वडाध्यक्ष र उपमेयरलाई खबर गरियो। उनीहरू आएपछि मिलापत्र पो गराउन खोजिएको हो कि भन्दै शङ्का लागेर आन्दोलन सुरु भएको थियो। 11:30 बजे विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका लेटाङ नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष भूम बहादुर सूर्य मगर र उपमेयर कृष्ण कुमारी निरौला विद्यालय पुगेर शिक्षकसँग छलफल गरिरहेका थिए। उनीहरूले सोधपुछ गर्दा शिक्षक पौडेलले भने आफूले यौन दुर्व्यवहार गरेको स्वीकार गरेनन्, बरु प्रमाण देखाउन उल्टै चुनौती दिइरहेका थिए। छलफल लम्बिँदै जाँदा विद्यार्थीलाई टिफिन लिएर आएका आमाहरूले विवादको बारेमा खबर पाए। मिलापत्र पो गराउन खोजिएको हो कि भन्ठानेर बच्चालाई टिफिन लिएर आएका आमाहरू आन्दोलित बने। आन्दोलनमा अन्य अभिभावक विद्यार्थी र गाउँले पनि मिसिए। बेलुका भने आन्दोलनमा गाउँभन्दा बाहिरका मान्छे पनि आएको स्थानीयहरू बताउँछन्। तर यो घटनालाई मिलापत्र गराउन नखोजिएको वडा अध्यक्षले पटक पटक स्पष्टीकरण दिइसकेका छन्। तर कुरा चाहिँ यति मात्रै हो कि प्रहरी पुग्ने बित्तिकै शिक्षकलाई पक्राउ गरेको भए घटनाले यस्तो रूप लिने थिएन होला सायद। थप प्रसङ्गसहित आउनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हिमसिका टेलिभिजन त्यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेजबाट पनि फोकस न्युज हेर्दै हुनुहुन्छ र आज हामी एउटा यस्तो घटनाका विषयमा केन्द्रित भइरहेका छौँ जुन घटनाले यति बेला मलाई मात्रै होइन आम नेपालीलाई झसङ्ग बनाइरहेको छ। शिक्षकलाई आक्रमण गर्न खोज्ने स्थानीय र प्रहरी बीच आइतबार दिनभर घम्साघम्सी भयो लेटाङमा। राति माहौल साम्य भएपछि शिक्षकलाई लिएर प्रहरीको गाडी फर्कियो। घटनास्थलबाट पैदलै इलाका प्रहरी कार्यालय लेटाङ आउँदै गरेको टोलीमाथि भने बाटो ढुकेर बसेको समूहले आक्रमण गर्यो। नसामा रहेको स्थानीयको एउटा टोलीले पछाडि रहेकी प्रहरी जवान उर्मिलाको घाँटी नै रेटिदियो। प्रहरीमाथि आक्रमण भएपछि प्रहरीले गोली र अश्रु ग्यास प्रहार गरियो। लेटाङमा यो घटनापछि सोमबार बिहानैदेखि कर्फ्यू जारी गरियो। अब के होला त समाधान, के भन्छ त स्थानीय सरकार, के भन्छन् त मोरङका सिडिओ साहेब, यही प्रसङ्ग जोड्दैछु यो रिपोर्टमा। अब के होला, के भन्छन् सरकारवाला। दर्शकवृन्द, मोरङको लेटाङ क्षेत्रमा सोमबार बिहानैदेखि जारी गरिएको कर्फ्यू आदेशका कारण त्यस क्षेत्रको अवस्था सोमबार दिनभर नै सुनसान बन्यो। सडकमा कोही निस्किएनन् भने प्रहरीको बाक्लो उपस्थिति थियो। मङ्गलबार पनि अवस्था उही नै रह्यो। स्थानीय एक विद्यालयका शिक्षकले विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेको विरोधमा भएको झडपका कारण आइतबार बेलुका एक प्रहरीको हत्या समेत भयो। भिड नियन्त्रणमा पुगेकी प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको थियो।
उनीमाथि घरेलु हतियार तथा सिसा प्रहार गरिएको प्रहरीले जनाएको छ। यही घटनाका विषयमा जानकारी लिन सोमबार दिउँसो मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल सहित प्रदेश एकका प्रहरी प्रमुख अरुण कुमार बिसी र मोरङका प्रहरी प्रमुख जनार्दन जीसी सहितको टोली घटनास्थल पुग्यो। घटनास्थलको निरीक्षणपछि मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले स्थिति नियन्त्रणमा लिनका लागि जारी गरिएको कर्फ्यूलाई सहजीकरण गरी व्यवस्थापन गर्नेतर्फ आफूहरू लागि परेको जानकारी गराएका थिए। उनले कानून हातमा लिने प्रयास गर्नेलाई कानूनी कारवाहीको दायरामा ल्याउने समेत बताए। हामी हिजोको घटनास्थलमा आइपुगेका छौँ। मेरो नेतृत्वमा सुरक्षा निकायका सबै साथीहरू हुनुहुन्छ। अब यो जुन घटना हो अत्यन्त दुःखद घटना हो। यो प्रवृत्ति हेर्दाखेरि प्रकृति र प्रवृत्ति हेर्दाखेरि एकजना महिला प्रहरीको चाहिँ शहादत मृत्यु भएको छ र विद्यालयमा पनि धेरै नोक्सानीहरू भएको छ। कतिपय 20 प्रहरीहरू घाइते हुनुभएको छ। प्रहरी परीक्षक सहितको टोलीले यहाँ रेस्क्यु गरेको छ होइन। अब मेरो के भनाइ छ भन्दाखेरि अब अहिले कर्फ्यूको स्थिति छ। कर्फ्यू हामीले आज बिहान 7 कन्टिन्यू गरेका छौँ र यो कर्फ्यू चाहिँ तत्कालीन अवस्थाको चाहिँ समस्यालाई चाहिँ निराकरण गर्दै थप क्षति हुन नदिने रणनीति हो र वडाध्यक्ष जनप्रतिनिधिहरूसँग हामी समन्वय र सहजीकरण गरेर सुरक्षा निकायसँग समन्वय गरेर अब कर्फ्यूको अवस्थाहरू चाहिँ अब सहजीकरणतर्फ हामी लाने प्रयत्न गर्छौँ। विशेष गरी यहाँहरूलाई मिडियाका साथीहरूलाई मेरो के अनुरोध छ भन्दाखेरि अब कानुन हातमा लिने प्रयास कसैले पनि गर्नुहुँदैन। कानुनी राज्यमा कानुनसम्म दिशामा कानुनी कारवाहीको प्रक्रियामा अगाडि हामी जानुपर्छ र यो घटनाका चाहिँ दोषीहरू होइन यो घटनामा प्रत्यक्ष संलग्न भएको खोजी गरिरहेको अवस्था पनि छ र चाहिँ अनुसन्धानको दायरालाई हामी अलिक भिगरस बनाउँछौँ। प्रमुख जिल्ला अधिकारी दाहालले आफ्नो क्षति सहेर भए पनि प्रहरीले संयमता अपनाएको भन्दै आगामी दिनमा यस्ता प्रकारका घटना हुन नदिन प्रहरी चनाखो भएको सुनाए। घटनाक्रम चाहिँ अब प्रहरीले अत्यन्त संयमता अपनाएको अवस्था छ। अब त्यहाँ प्रहरीको चाहिँ जुन कारवाहीको विषय छ अब प्रहरीले चाहिँ जनधनको क्षति हुन नदिने तर्फ बढी सजग रहन्छ। अब आफ्नो क्षति सहेर भए पनि चाहिँ जनताको चाहिँ जीवधनको रक्षा गर्ने सन्दर्भमा चाहिँ अवलम्बन गरेको छ भने अब प्रदर्शनकारीतर्फ खासै क्षति भएको अवस्थाहरू छैन र रातिको समय पनि भावनाले चाहिँ यो हामीलाई रेस्क्यु गर्ने कामहरूमा चाहिँ अलिकति समस्या आइपरेको र कतिपय चाहिँ अब यो क्षतिको न्यूनीकरण गर्नलाई पनि हामीलाई कठिनाई भएको। यद्यपि हामी चाहिँ थप क्षति हुन नदिनेलाई चाहिँ हामी सफल भएका छौँ। आगामी दिनहरूमा यस्ता किसिमका घटना हुन नदिन प्रशासन चाहिँ अब सजग छ। त्यसअघि घटनाका विषयमा थप कुराकानी गर्न हामीले लेटाङ नगरपालिका वडा नम्बर 5 वडा अध्यक्ष भूमबहादुर सूर्य मगरसँग पटक पटक सम्पर्क गऱ्यौँ तर उनले आफू घर पुगेको र आउन सक्ने अवस्था नरहेको बताएका थिए। तर घटनाका विषयमा जानकारी लिन प्रमुख जिल्ला अधिकारी सहित प्रदेश एकका डिआइजी र मोरङ प्रहरी प्रमुख नै विद्यालयमा आएपछि वडा अध्यक्ष मगर पनि टुप्लुक्क आइपुगे। उनले हामीसँगको कुराकानीमा आफू प्रहरी र उपमेयर लुकेर बाँचेको प्रतिक्रिया दिए। अब हामी त यहीँ थुनेर बसेका थियौँ होइन, उहाँलाई लगे पनि हामी चाहिँ यहीँ थुनेर बसेका थियौँ। एकजना अशय साहब र म चाहिँ यहीँ छोड्यौँ, उपमेयर साहब र अशय साहब म यहीँ छोड्यौँ। उपमेयर साहब मास चाहिँ उहाँ छतमा लुक्नु भएको छ, हामी यो कोठामा लुक्यौँ। त्यसपछि चाहिँ अब पछि अब गाडी ऊ त्यहाँ तलबाट चाहिँ लोकबहादुर सुबेटी घर अगाडिबाट चाहिँ गाडीमा चढाएर लगे सर शिक्षकहरूलाई होइन। त्यसपछि प्रहरी चाहिँ तलबाट घुम्दाखेरि पछि कोही यताबाट गएको थियो अरे, कोही पछि चाहिँ ढुङ्गा हानहान गर्दै जाँदै थियो अरे। अब अहिले बुझ्दाखेरि होइन यस्तै अब के हुन्छ त भन्ने हाम्रो प्रश्नमा वडा अध्यक्ष मगरले यसो भनेका छन्। सबैजना लागेर होइन, अब प्रशासन होइन, जनप्रतिनिधि, बुद्धिजीवी, सङ्घ संस्था सबै लागेर चाहिँ यो माहौललाई चाहिँ कसरी चाहिँ एउटा होइन अब समन्वय गर्ने, सहकारी गर्ने, एउटा शान्ति स्थापना कसरी गर्ने, शान्ति काम कसरी गर्ने, यो वार्ता सफल कसरी गर्ने, किन यो घटनालाई एउटा टुङ्गो कसरी लगाउने होइन, अलिकति अब हामीले आफूले पहल गर्नुपर्ने हुन्छ। अब हामी पहल गर्छौँ र दर्शक महानुभाव अन्त्यमा धेरै त केही भन्नु पनि छैन तर लाज लागेर आइरहेको छ, शिर झुकिरहेको छ अनि गला अवरुद्ध भइरहेको छ। त्यति मात्रै होइन, पुरुष शब्दप्रति महिलाले हेर्ने दृष्टिकोणबारे सोच्दा सोच्दै दिमाग खलबलिन्छ। यदि यही अवस्था हो भने नि, यो मुलुकमा यस्तै अवस्था रहिरहने हो भने नि, याद राखौँ, कुनै दिन कुनै पनि आमाले छोरी नै जन्माउन चाहने छैनन्। छोरीहरू न त घरमै सुरक्षित भए, न बाटोमै, न विद्यालयमै। सरकारलाई एउटा प्रश्न, कहाँ सुरक्षित हुन्छन् हाम्रा चेलीहरू? सरकार के अब आफू सुरक्षित बन्नका लागि हाम्रा सबै चेलीहरू, दिदी बहिनीहरू के अर्कै ग्रहतिर भाग्नुपर्ने हो?
होइन भने पार्टी फुटाउन ऐन नियम कानुन सबै संशोधन गर्ने तिम्रा ती हातहरूले यस्ता अपराध कर्ममा लाग्नेहरूलाई कडा कारबाहीको कानुन संशोधन गरेर बनाउन किन सक्दैन? महिलामाथि भएका घटना सुन्दा महिला कतिसम्म सुरक्षित छन् भन्ने यो सरकारलाई लाग्छ कि लाग्दैन? यति मात्रै हाम्रो प्रश्न हो। र यति नै आजको फोकस न्युज। फरक विषयवस्तुका साथ अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikattv.com.np लगइन गर्नुहोला। लेटाङमा हाम्रा संवाददाता रविन श्रेष्ठलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।